नेपाल परिच्छेदको परिच्छेद 2 अन्तर्गत नेपालको संक्षिप्त ऐतिहासिक रूपरेखा सम्बन्धमा केही जानकारीहरू उल्लेख गरिएको छ। नेपालको ऐतिहासिक रूपरेखा सम्बन्धमा सबैभन्दा एक्युरेट डाटा यही नेपाल परिचयमा पाइन हुँदा तपाईले यसलाई चाहिँ एकदम ध्यान दिएर केही विवादास्पद कुराहरू अन्य बुकहरूमा पाइए पनि यसैलाई नै आधिकारिक मानेर तपाईहरूले अध्ययन गर्नुपर्ने हुन्छ, जसको लागि यहाँनिर के कुराहरू उल्लेख गरेको छ भनेर हामी चर्चा गर्छौँ। नेपाल परिचय परिच्छेद 2 को 2.1 मा नेपाल एक प्राचीन मुलुकको रूपमा भनेर केही कुराहरू उल्लेख गरिएको छ। विभिन्न धर्मशास्त्र तथा पुराणमा नेपाललाई अत्यन्तै प्राचीन भूमिको रूपमा वर्णन गरिएको छ। करिब 13 करोड वर्ष अगाडि बनेका यहाँका पर्वत श्रृङ्खलाहरू र उपत्यकाहरूमा आएर प्राणीहरूको आकर्षण विशेष रूपमा बढ्दै गएको पाइन्छ। पश्चिम नेपालको बुटोल क्षेत्रमा पाइएको रामापिथेकस मानवको अवशेषले 1 करोड वर्षभन्दा अगाडिदेखि नै नेपालमा मानवको बसोबास सुरु भइसकेको तथ्य स्पष्ट हुन्छ। नेपाल नामको पहिलो उल्लेख अर्थ परिशिष्टमा गरिएको पाइन्छ। अर्थ परिशिष्टको समय निश्चित गर्न नसकिए तापनि ईसापूर्व 500-600 को बीचमा यसको निर्माण भएको पाइन्छ। यसमा नेपाललाई कामहरू, विदेह, उदुम्बर, अवन्ती र कैकय देशहरूसँगै राखी चर्चा गरिएको छ। मूल सर्वाशिष्टवाद विनय सङ्ग्रह नामको बौद्ध ग्रन्थमा पनि नेपालबारे चर्चा गरिएको छ। यसमा भगवान बुद्धको समयमै उनका चेलाहरू व्यापारीहरूका साथ नेपाल पसेको घटना उल्लेख गरिएको छ। महाभारतको वन पर्वमा नेपाललाई विषय जिल्लाको रूपमा वर्णन गरिएको छ। जैन ग्रन्थको आवश्यक सूत्र तथा कौटिल्यको अर्थशास्त्र ईसापूर्व 4औं शताब्दीले पनि नेपालको बारेमा उल्लेख गरेका छन्। त्यस्तै भारतीय गुप्त सम्राट समुद्रगुप्तले आफ्नो इलाहाबाद अभिलेखमा नेपालको उल्लेख छिमेक राज्यको रूपमा गरेको छन् भने त्यसपछिका प्राय सबै स्रोतहरूले नेपालको उल्लेख स्वतन्त्र राज्यको रूपमा नै गरेको छन्। नेपालका शिलालेखहरूमा भने विक्रम सम्वत 569 को टिस्टुङ अभिलेखमा पहिलो पटक नेपाल शब्दको उल्लेख भएको छ। यसरी यो मुलुक अत्यन्तै प्राचीन समयदेखि नै नेपाल नामबाट परिचित रहेको स्पष्ट हुन्छ। नेपाललाई सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोवन र द्वापर युगमा मुक्ति सोपान भनिन्थ्यो र कलियुगमा चाहिँ नेपाल भन्ने गरिएको कुरा पौराणिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। यसैगरी नेपाल परिचयको परिच्छेद 2 को 2.2 मा नेपाल नामकरणको आधारको बारेमा व्याख्या गरिएको छ। नेपाल नाम प्राचीन कालदेखि नै प्रचलित छ। लिच्छवी कालमा विस्तारित यो नाम मल्लकालमा काठमाडौँ उपत्यका र वरिपरि मात्र सीमित रह्यो। एकीकरण पश्चात काठमाडौँ राजधानी भयो र नेपाल शब्दले आजको नेपाल राष्ट्रलाई नै बुझाउन थाल्यो। नेपाल नामको बारेमा व्युत्पत्ति विभिन्न भाषा, जाति, वंशावली र प्राचीन ग्रन्थहरूका आधारमा वर्गीकरण गर्ने गरेको पाइन्छ, जसमा फर्स्टमा छ 2.2.1 मा भाषागत आधार। भाषागत आधारमा किराँती भाषा अनुसार नेपाल कसरी रह्यो नेपालको नाम भन्ने कुरा यहाँनिर उल्लेख गरिएको छ। नेपाल पौराणिक किराँती शब्द नेपाको सांस्कृतिक रूप हो। नेको अर्थ मध्य र पाको अर्थ देश अर्थात् मध्य देश हुन्छ। मध्य पर्वतीय खण्डमा रहेको नेपामा पछि ल प्रत्यय लागेर नेपाल नाम रहेको हो। तिब्बती भाषा अनुसार तिब्बती भाषामा नेको अर्थ घर र पालको अर्थ उन अर्थात् उन पाइने ठाउँको रूपमा यो क्षेत्रलाई लिएको पाइन्छ। यस क्षेत्रमा भेडा पालन बढी भएकाले पाल अर्थात् पसम, पस्मिना, उन प्रशस्त पाउनु स्वाभाविक हो। तिब्बतीहरू नेपाललाई बल्बो र मङ्गलहरू बल्पो भन्छन्। भोटानीवासीहरू हिमालपारीको यस भूभागलाई पालदेश वा वाल्पो पनि भन्दछन्। नेवारी भाषामा नेवारहरूले नेपाललाई नेपा मात्र भन्ने गर्दथे, जो पछि नेपाल हुन गयो। ने भनेको मध्य र पा भनेको देश हो। हिमाली भागमा रहेकाले यो नाम सार्थक मानिन्छ। नेपा शब्दमा ल प्रत्यय लागेर झ्याको झ्याल, पसको पसल भए चाहिँ नेपाको नेपाल भएको अनुमान गरिएको छ। लिम्बू भाषामा नेपालको अर्थ समतल भूमि भन्ने हुन्छ। पहाडी खण्डमा अत्यन्त ठुलो मैदानी उपत्यका भएकाले यसको नाम नेपाल रहन गएको हो। लेप्चा भाषामा पुरानो लेप्चा भाषाको नेको अर्थ पवित्र र पालको अर्थ गुफा हुन्छ। यसरी नेपालले पुण्यभूमि वा धार्मिक स्थल बुझाउँछ। नेपालका तामाङहरूले पनि तीर्थलाई ने भन्दछन्। लामा ग्रन्थहरूमा नेको अर्थ पवित्र स्थानको रूपमा लगाइन्छ। खोटाङमा नेपा भन्ने नामको एउटा गाउँ पनि रहेको छ। त्यसैगरी संस्कृत भाषामा निप पर्वतपात शब्दमा उपसर्ग आल स्थान जोडेर नेपाल भएको अनुमान छ। हिमाल र पञ्चाल जस्तै निप फेदी र आलय निवासबाट पर्वत फेदीको निवासको रूपमा नेपाल नाम रहेको भाषिक व्याख्या पनि गरिएको छ। यजुर्वेदमा प्रयुक्त
वैदिक शब्दमा निपको अर्थ उपत्यका निवासी हुन्छ। नेपाल शब्दको मूल निप भनिन्छ। निप भनेको अशोक कदम्ब वृक्ष पनि हो। संस्कृतमा शिवको शैव भए चाहिँ नेपालको नैपाल शब्द प्रयोग भएको भेटिन्छ। पारस्परिक आख्यानमा भाषागत शाब्दिक सान्निध्य र ध्वन्यात्मक सङ्गीत देखिए तापनि उपयुक्त सन्धि शब्दार्थ ठोस र प्रमाणित चाहिँ भएको छैनन्। तामाङ भाषा। तामाङ जातिका लागि महापुरुष तिब्बतसँग व्यापार गर्दथे। यी तामाङ लामाकै नाइके बने। तामाङ लामा बोलीमा ने भनेको स्तन हो। पृथ्वीको स्तन स्वरूप पर्वतबाट पालित नेपालबाट व्यापार गर्ने महापुरुष पर्वतकै नाममा चिनिए र पर्वतको नामबाट नै नेपाल भनियो। र 2.2.2मा छ जातिगत आधार। नेपाल महात्म्य अनुसार ने नामको ऋषिले यहाँको जनताको लालन पालन गरेकोले यस देशको नाम नेपाल रहन गएको मानिन्छ। दक्षिण भारतको केरला क्षेत्रमा बस्ने मालवार जाति नेवार सिम्रौनगढका संस्थापक नान्यदेवको साथ यहाँ आएका थिए। यिनीहरूको आगमन पश्चात यहाँको नाम नेपाल रहन गयो। नेपालका प्राचीन शासक गोपालवंशीलाई निप भनिन्थ्यो। उनीहरूको आलय घरलाई नेपाल भनियो। निप शब्दको उल्लेख वैदिक ग्रन्थमा र पाणिनीको अष्टाध्यायमा समेत भएको पाइन्छ। अर्को छ भोटमा नेपाललाई BALYAL अथवा वाफ्लो भनिन्थ्यो भने चिनिया यात्रीले नि पोलो भन्ने गर्थे। किराँतको प्रमुख बस्ती भएकोले बौद्ध धर्म ग्रन्थमा यहाँको नाम नेवाल र अङ्ग्रेजीमा NIPAUL र NEPAL शब्दका साथै भारतीयद्वारा नेपाल शब्दको प्रयोग हुने गरेको छ। यस्ता विविध आधार र मान्यता भए तापनि वास्तवमा नेपाल नाम यसै कारणले हुन गएको हो भनी किटान गर्न सकिएको भने छैन। तथापि मौलिक सभ्यता र संस्कृति र कलाले गर्दा नेपालको स्वतन्त्र र अविच्छिन्न स्वरूप भने कायम रहेको कुरामा कुनै मतान्तर छैन। अब हामी नेपाल उपत्यकाको उत्पत्ति सम्बन्धमा अध्ययन गर्दैछौँ। नेपाल उपत्यका कसरी रहन गयो, नेपाल उपत्यकाको उत्पत्ति कसरी रह्यो भन्ने कुरा लिच्छवी कालभन्दा अघिको प्राचीन इतिहासमा भरपर्दो स्रोतहरूको अभावमा स्पष्ट हुन सकेको छैन। वंशावली र पुराणहरूको आधारमा मात्र यस युगको इतिहास अध्ययन गर्न सकिन्छ। ती ग्रन्थहरूमा भने नेपाल उपत्यकाको उत्पत्तिको सम्बन्धमा अनेक रोचक कथाहरूको वर्णन गरिएको छ। यस्ता स्रोतहरूले उल्लेख गरे अनुसार प्राचीन समयमा काठमाडौँ उपत्यका घना जङ्गलले ढाकिएको थियो र यसको बीच भागमा विशाल सरोवर थियो। सो सरोवरमा नागहरूको निवास भएकोले यसलाई नागदह भनिन्थ्यो। यहाँ बेला बखतमा विपस्सी बुद्ध, सिखी बुद्ध, विश्वभू बुद्ध, मञ्जुश्री बोधिसत्व, क्रकुच छन्द बुद्ध जस्ता विभिन्न तपस्वीहरू आउने गर्दथे। जस अन्तर्गत फर्स्टमा हामीले अध्ययन गर्छौँ विपस्वी बुद्ध। नेपाल उपत्यका आउने प्रथम महात्मा विपस्वी बुद्ध थिए। यिनी आफ्नो स्थायी निवास बन्धुमती नगरमा सत्ययुगमा नै आएको विश्वास गरिन्छ। यहाँ आएर उनी नागार्जुन पर्वतमा बसे र केही समयपछि चैत्र शुक्ल पूर्णिमाको दिन नागादहको बीचमा कमल फुलको बीज रोपे। हिजो आज पनि चैत्र शुक्ल पूर्णिमाको दिन नागार्जुन पर्वतमा मेला लाग्दछ र यो विश्वव्यापी बुद्धकै सम्झनामा लागेको मेला हो भन्ने विश्वास गरिन्छ। त्यसपछि अर्को रहेको छ सिखी बुद्ध। विपस्वी बुद्धले रोपेको बीजबाट 6 महिनापछि अश्विन शुक्ल पूर्णिमाको दिन एक अलौकिक फूल उत्पन्न भयो र त्यो फूलको बीच भागमा ज्योतिर्गमय भगवान स्वयम्भू प्रकट भए। यसरी मर्त्यलोकमा स्वयम्भू भगवानको आगमनको खबर सुनेर अरुणपुरका सिखी बुद्ध यहाँ आएर स्वयम्भूको आराधना गर्दा गर्दै केही कालपछि भगवानमा नै मिल्न गए। उनी आएर बसेको पर्वतलाई ध्यानोत्सव पर्वत भनिन्छ। हरेक माघ 1 गते लाग्ने मेलालाई सिखी बुद्धको संस्मरणमा लाग्ने मेला मान्ने चलन रहेको छ। अर्को रहेको छ विश्वभू बुद्ध। यिनी त्रेतायुगमा यहाँ आएका थिए। नेपाल उपत्यकामा आएर धेरै फूल भएको पर्वत छानेर आफ्नो आश्रम बनाई बसे। उनी बसेको पहाड फुलोच्चा नामले प्रसिद्ध भयो। यिनले नै पहिलोपल्ट उपत्यकाको पानी बाहिर जाने मार्गको बारेमा आफ्नो चेलाहरूलाई अवगत गराएका थिए। त्यसपछि मञ्जुश्री बोधिसत्व, जुन चाहिँ मञ्जुश्रीले काटेको यो चोभार डाँडामा काटेर पानी पठाएको भन्ने कुरा तपाईँहरू धेरैले सुन्नुभएको छ। मञ्जुश्री बोधिसत्व। विश्वभू बुद्ध फर्केको केही वर्षपछि त्रेतायुगमा नै चीनबाट मञ्जुश्री बोधिसत्वको यहाँ आगमन भयो। यी मञ्जुश्री बोधिसत्वको बारेमा वंशावलीहरूले थुप्रै वर्णन गरेका छन्। उनले यहाँ आएर स्वयम्भूको दर्शन पाएपछि उपत्यकाको पानी बाहिर पठाउने विचार गरे। सरोवरको सम्पूर्ण भौगोलिक अध्ययन गरेर उनले कटुवाल नामक स्थानमा उपत्यकाको पानी जाने बाटो बनाई स्वयम्भूदेखि गुह्येश्वरीसम्मको एक विशाल सहरको निर्माण गराए। त्यसपछि उनले धर्माकर नामक व्यक्तिलाई नेपालको पहिलो राजा बनाए।
अब यहाँनिर उनले गराएको राजा नेपालको पहिलो राजा भनेको धर्माकर छन्, तर नेपालको पहिलो राजा भनेर ऐतिहासिक हेर्दाखेरि इतिहासमा भीम शमशेरलाई मात्र देखिन्छ। अब यसमा चाहिँ तपाईहरुले कसरी हेर्नुहुन्छ भन्ने कुरा डिपेन्ड्स अपन यु है। अब यो बिल्कुल धार्मिक र पहिलाको कुराहरू त्यति फ्याक्ट कुरा नभएको, अब फेरि त्यसरी फ्याक्ट कुरा होइन भनेर भन्न पनि मिलेन हैन, नेपाल परिचयमा उल्लेख भइसकेपछि। तर यो पनि कन्फ्लिक्टकै कुरा हो। यहाँनिर धर्माकर नामक व्यक्तिलाई नेपालको पहिलो राजा बनाएको छन् हैन मञ्जुश्रीले। मञ्जुश्री फर्केपछि उनका चेलाहरूले यस सहरको नाम नै मञ्जुपतन राखे। मञ्जुश्रीको नाममा हिजो आज श्री पञ्चमीको दिन स्वयम्भूमा चैत्य मेला लाग्छ। र अर्को चाहिँ कर्कुछन्द बुद्ध। मञ्जुश्री बोधिसत्व फिर्ता भएपछि कर्कुछन्द बुद्ध स्वयम्भू ज्योतिको दर्शनार्थ यहाँ आए। उनी यहाँ आएको बेला काठमाडौँमा पानीको अभाव देखेर गुह्यश्वरीसँग प्रार्थना गरे। सो प्रार्थना सुनेर गुह्यश्वरीले शिवपुरीबाट बागमती पैदा गरिन् भनेर वंशावलीहरूमा उल्लेख गरेको पाइन्छ। यी बुद्धले नेपालका राजा धर्माकर निसन्तान भएकाले उनी पछि धर्मपाललाई यहाँको राजा बनाएको कुरा पनि वंशावलीमा उल्लेखित छ। राजा धर्मपाल पछि उनकै वंशज सुदनुवाले त्रेता युगको अन्तसम्म नेपाल उपत्यकामा शासन गरे। उनी सीताको स्वयंवरमा जनकपुर जाँदा जनकका भाइ कुशध्वजद्वारा मारिएको कथा वंशावलीमा वर्णित छ। त्यसपछि केही समय नेपाल मिथिलाको नियन्त्रणमा रह्यो। द्वापर युगको अन्ततिर गौड देशका राजा प्रचण्डदेव स्वयम्भू र गुह्यश्वरीको दर्शनार्थ नेपाल आएको बेलामा स्वयम्भूको समीपमा बसुपुर, अग्निपुर, वायुपुर, नागपुर र शान्तिपुरका नाम 5 कुटीको निर्माण गरेको तथा कलियुग आएको थाहा पाई कलियुगी मानव स्वयम्भू ज्योतिको दर्शन गर्न असमर्थ रहनेछन् भन्ने विश्वासमा उनले स्वयम्भू ज्योतिलाई पत्थरले ढाकी त्यसमाथि एक चैत्य खडा गरेको कथा वंशावलीमा उल्लेख छ। सो समयमा उपत्यकाको राजगद्दी खाली भएको हुँदा उनै प्रचण्डदेवका छोरा शक्तिदेवले यहाँ आफ्नो नियन्त्रण कायम गरे। वंशावलीहरूमा उनीपछि गुणकामदेव, शक्तिदेव तथा सिंहल आदिले यहाँको राजपाट सम्हालेको कुरा उल्लेख गरिएको छ। अब नेपाल परिचयको 2.4 मा प्राचीन नेपाल सम्बन्धमा केही कुराहरू उल्लेख गरिएको छ। नेपालको प्राचीन इतिहास ईसापूर्व हजारौं वर्ष अगाडिदेखि नै प्राचीन काल सुरु भएको मानिए तापनि ईस्वी सम्वतको थालनी अघिसम्म नेपालको इतिहास स्पष्ट छैन। किराँतकाल पूर्वका ठोस ऐतिहासिक सामग्री प्राप्त हुन सकेका छैनन्। यस कालको राजनीतिक, आर्थिक, सामाजिक आदि कुराको बारेमा लिच्छवीकालीन अभिलेखहरूबाट केही झलक पाइन्छ। ईस्वी सम्वतको थालनीका साथै लिच्छवीकाल सुरु भए पनि प्रमाणहरूको आधारमा ईस्वीको 5औं शताब्दीदेखि मात्र प्राचीन नेपालको इतिहास बढी विश्वासिलो बनेको पाइन्छ। जसमध्ये यहाँनिर 2.4 मा प्राचीन नेपाल अन्तर्गत 2.4.1 मा गोपालवंशी शासकहरूको बारेमा अध्ययन गर्न सकिन्छ। नेपालका प्रथम राजाहरू गोपालवंशी थिए। गोपाल भन्नाले गाई पालक समुदाय भन्ने बुझिन्छ। काठमाडौँको पानी बाहिर फ्याँकेपछि उपत्यका बसोबास योग्य भयो। त्यसपछि दक्षिणतर्फका निप जातिका गोपालहरू यहाँ आकर्षित भए। दक्षिणबाट आएका गोपालहरू र यहाँका प्राचीन नाग जाति बीच भिडन्त हुँदा नाग जातिहरू पराजित भई दक्षिण भेगतर्फ लागे भने नेपाल उपत्यकामा गोपालहरूको वर्चस्व कायम भयो। वंशावलीमा उल्लेखित कथा अनुसार यिनीहरूको एउटा बहुर्री भन्ने नाम गरेको गाईले सधैँ बागमतीतिरको एक ठाउँमा गएर दूध चढाउने गर्दथिन्। सो स्थल खनी हेर्दा पशुपतिको ज्योतिर्लिङ्ग उत्पन्न भयो। टेकु दोभानमा तपस्या गरी बस्ने नेमुनिले गोपाल वंशका भुक्तमान अर्थात् भूमिगुप्तलाई राजा बनाए। यिनी गोपाल वंशका संस्थापक मात्र नभई नेपालका प्रथम राजा पनि भए। भुक्तमान गोपाल वंशी 8 जना शासकहरू भूमिगुप्त, जयगुप्त, धर्मगुप्त, हर्षगुप्त, भीमगुप्त, मणिगुप्त, विष्णुगुप्त र जिनगुप्तले करिब 500 वर्ष जति शासन गरे। त्यसपछि गोपाल वंशपछि नेक्स्टमा चाहिँ महिषपाल वंशी राजाहरूको शासन चल्यो। गोपाल वंशका जिनगुप्तलाई युद्धमा पराजित गरी महिषपालहरूले नेपालको शासनलाई नियन्त्रण कायम गरेको कुरा गोपाल राजवंशावलीमा उल्लेख छ। केही इतिहासकारहरूका अनुसार गाई पाल्नेलाई गोपाल भने चाहिँ भैँसी पाल्नेलाई महिषपाल वा आभिर भनिन्थ्यो। तर गोपाल र आभिर एउटै वंशका भएका र पेशागत आधारमा मात्र दुई समुदायमा विभाजित भएको मानिन्छ। कर्कप्याट्रिकको वंशावलीमा अभिर वंश राजपूत उत्पत्तिका ग्वालाहरू भएको र सिम्रौनगढ र जनकपुर बीचको समतल भूमिमा आफूसँग हात हतियार समेत राखी ठूलो संख्यामा भैँसी पाल्ने गरेकोमा पछि उपत्यका प्रवेश गरी गोपाल वंशी राजाहरूलाई हराई शासनमा नियन्त्रण कायम गरेको भन्ने उल्लेख गरिएको छ। यस वंशका प्रथम राजा बरसिंह हुन्। गोपाल वंशावली अनुसार यस वंशका 3 शासकहरू बरसिंह, जयसिंह र भुवनसिंहले क्रमशः 49 वर्ष, 71 वर्ष 2 महिना र 41 वर्ष गरी जम्मा 161 वर्ष 2 महिना शासन गरेका थिए।
त्यसपछि यिनी भुवन सिंह जुन गोपाल यो महिषपाल वंशीको अन्तिम राजा थिए उनीलाई चाहिँ किराँतहरूले तिनीहरूलाई हराएर आफूले शासन गरेको छन्। किराँतवंशी राजाहरूले नेपाल उपत्यकामा राज्य गर्ने लिच्छवी राजवंशभन्दा अगाडि र महिषपाल वा अबिरवंशभन्दा पछाडि बिचको समयमा किराँतवंशीय राजखलकको शासन उपत्यकामा रहेको थियो भन्ने विवरण साहित्यिक स्रोतहरूमा फेला पर्दछ। गोपाल वंशावलीमा किराँत राजाहरूको सूचीका साथै उनीहरूको मूल स्थान तामाकोशी र सुनकोशी बिचको भूभाग भनी बताइएको छ। अबिर वंशका अन्तिम राजा भुवन सिंहलाई युद्धमा पराजित गरी किराँतवंशी राजा एलुङ वा एलम्बरले शासनमा नियन्त्रण कायम गरेका थिए। यो द्वापर युगको अन्त्य वा कलियुगको प्रारम्भतिर 6औं शताब्दीमा घटेको घटना मानिन्छ। नेपालमा ऐतिहासिक घटनाक्रमको सुरुवात किराँती राजाहरूबाटै भएको मानिन्छ। गोपाल राजवंशावलीमा 32, भाषा वंशावलीमा 28 र राइट वंशावलीमा 29 राजाहरूको विवरण पाइन्छ। तथापि किराँत वंशका 29 पुस्ताका 32 राजाहरूले झन्डै 1500 वर्ष जति शासन चलाएको मानिन्छ। किराँत वंशीका मुख्य राजाहरूको नामावली निम्नानुसार छ, जसमध्ये एलम्बर किराँत राजाका संस्थापक ज्यादै वीर थिए। यिनले महिषपाल आविर्वंशका शासक भुवन सिंहलाई हराएर किराँत राजव्यवस्था स्थापना गरेका थिए। यिनलाई कतै कतै एलुङ पनि भन्ने गरेको पाइन्छ। यिनकै नामबाट पाटन सहरको पुरानो नाम एल रहन गएको मानिन्छ। अर्को हुमती, यिनी 6औं किराँती राजा हुन्। यिनलाई गोपाल राजवंशावलीमा हत्ती भनेर पनि उल्लेख गरिएको छ। डेनियल राइटले छपाएको वंशावलीले यिनलाई महाभारतको युद्धकालका पनि भनी उल्लेख गरेको छ। जितेदास्ती, किराँत राजा जितेदास्ती अर्का उल्लेखनीय शासक हुन्। यिनलाई भाषा वंशावलीले 7औं क्रममा राखेको छन् भने गोपाल राजवंशावलीले केही पछिल्लो क्रममा उल्लेख गरेको छ। यिनको समयमा गौतम बुद्ध काठमाडौँ आएको चर्चा वंशावलीमा गरिएको छ। स्तुको, केही वंशावलीहरूले किराँत राजा स्तुको समयमा मौर्य सम्राट अशोक छोरी चारुमतीको साथ काठमाडौँ आएका थिए। यिनले 4 स्तूप बनाए। छोरी चारुमतीको विवाह क्षेत्रीय कुमार देवपालसँग गरिदिएका थिए। तर वंशावलीको भनाइ सत्य देखिँदैन। अशोक लुम्बिनी कपिलवस्तुमा मात्र आएका थिए। काठमाडौँ उपत्यकामा आएको कुरा भने प्रमाणित छैन। किनभने तपाईहरु लुम्बिनी जानुभयो भने त्यहाँनिर अशोक स्तम्भ देख्नुहुन्छ। त्यो चाहिँ यति बेला सम्राट अशोक आफ्नो चारुमती छोरीलाई ल्याएर काठमाडौँ आएको बेला गराएको हुन्। लिच्छवी काल, नेक्स्ट भन्छ लिच्छवी काल 2.4.4 मा लिच्छवी काल, लिच्छवी शासनको स्थापना। किराँतहरूपछि लिच्छवी वंशको राजाहरूको नेपालमा शासन सञ्चालन गरेको पाइन्छ। वंशावली एवं पुराणहरूमा सूर्यवंशी क्षेत्रीयहरूले किराँतलाई जितेर नयाँ शासन व्यवस्था कायम गरेको पाइन्छ। गोपाल राज वंशावलीमा अनि सूर्य वंशको प्रभावले नेपाल किराँत राजालाई जितेर लिच्छवी राजवंश चल्यो भनी लेखिएको छ भने पशुपति पुराणमा पनि किराँतहरूलाई बोली वचनले विश्वासमा पारेर तथा युद्धमा परास्त गरेर वैशालीका स्वामी र वा पतिहरूले आफ्नो शासन सत्ता कायम गरेको भन्ने उल्लेख यसै प्रकारको सन्दर्भ हिम्मतो खण्डमा पनि पाइन्छ, जसमा वैशालीका स्वामीहरूले किराँतहरूलाई जितेर नेपालमा शासन सुरु गरेको उल्लेख छ। यस प्रकार नेपालमा लिच्छवी शासन व्यवस्थाको थालनी किराँतीहरूको शासनपछि लगतै सुरु भएको देखा पर्दछ। गोपाल वंशावली अनुसार अन्तिम किराँती राजा खिगु, भाषा वंशावली अनुसार गालिच, राइट वंशावली अनुसार किराँत राजा गस्तीलाई परास्त गरेर वा धपाएर लिच्छवी राजवंशले नेपालमा शासन गरेको देखिन्छ। अब यहाँनिर तपाईहरु कन्फ्युजन हुन सक्नुहुन्छ। एउटा गोपाल वंशावलीले डाटा दिएको छ, अर्को चाहिँ भाषा वंशावली अनुसार डाटा राखेको छ र अर्को चाहिँ राइट वंशावली अनुसार डाटा राखेको छ र प्रत्येक अनुसार डाटा फरक छ। गोपाल वंशावली अनुसार अन्तिम किराँती राजा खिगु, भाषाको वंशावली अनुसार गालिच, राइट वंशावली अनुसार गस्ती है लाई परास्त गरेर धपाएर शासन गरेको देखिन्छ। लिच्छवी राजवंशको थालनी कुन समयमा भयो यसबारे यकिन गर्न सकिएको छैन। इतिहासविद बाबुराम आचार्यको अनुसार यहाँको किराँत राज्यलाई भङ्ग गरी आफ्नो स्वतन्त्र लिच्छवी राज्य स्थापना गर्न ईस्वी सम्वत 250 को आसपासतिर लिच्छवीहरू समर्थ भएको देखिन्छ। लिच्छवीहरू नेपालमा आउनुभन्दा अगाडि भारतको मजफरपुर नगरको बसाड भन्ने वैशालीमा स्वतन्त्र गणतन्त्रात्मक शासन प्रणाली अनुसार शासन चलाउने गर्दथे। त्यो भागमा राजतन्त्रात्मक शासन प्रणाली सुदृढ हुँदै गएको र राजा अजातशत्रुबाट पराजित भई ईसाको प्रथम शताब्दीतिर शरणार्थीका रूपमा लिच्छवीहरू नेपाल प्रवेश गरेका थिए। वैशालीमा शासन चलाएका लिच्छवीहरूले यहाँको भुरे, टाकुरे, सामन्त राजाहरूलाई हराई शासनमा कब्जा गर्ने महत्त्वाकांक्षा प्रदर्शन गरे। तर लिच्छवीहरूको सत्तामा
कब्जा त्यति सरल र सहज नभई ठुलो सङ्घर्ष र रक्तपातपूर्ण घटनाबाट मात्रै सम्भव भएको थियो। तत्कालीन शासक वर्गप्रति जनताको तीव्र असन्तोष व्याप्त भएको बेलामा जनभावनाको अनुकूल लिच्छवीहरूले जनसङ्घर्षको नेतृत्व गरेका थिए। किराँतहरू युद्धमा हारेर पूर्वी भेगमा विस्थापित हुन बाध्य भयो भने केन्द्रमा लिच्छवीहरूको राज्य सत्ता कायम हुन पुग्यो। जनहितलाई बढी स्थान दिने, शासन व्यवस्था, सङ्गठित जनजीवन, उन्नत आर्थिक अवस्था, शिक्षाको स्तर, आकर्षक कला आदि कुराले गर्दा लिच्छवी काललाई नेपालको इतिहासमा स्वर्णयुग पनि भन्ने गरेको पाइन्छ। स्वर्णयुग भनेर कहिले कुन युगलाई भनिन्छ भनेर पनि थाहा पाइराख्नु। हुन पनि तुलनात्मक दृष्टिले हेर्ने हो भने यो युग सर्वाङ्गीण विकासको युगको रूपमा रहेको छ। लिच्छवी शासनकाल अन्तर्गत फेला परेको पहिलो प्रमाणित अभिलेख राजा मानदेवको सन् 464 को चाँगुको अभिलेख हो भने जसमा मानदेवभन्दा अगाडिका 3 पुस्ताको विवरण दिएको छ। यसबाहेक लिच्छवी वंशका 8औं शताब्दीतिरका राजा जयदेवको पशुपति अभिलेखमा लिच्छवी राजाहरूको सुरुदेखिकै वंशावली लेखिएको छ। तर यस वंशावलीमा लिच्छवी राजाहरूको नामको सट्टा क्रमाङ्क मात्रै लेखिएको पाइन्छ। यस वंशावलीको आधारमा सन् 464 मा चाँगु अभिलेखको स्थापना गर्ने राजा मानदेव लिच्छवी वंशका 39औं राजाको रूपमा देखिन्छन्। मानदेव अघिका राजाको सालाखाला शासन 20 वर्ष मानेको खण्डमा मानदेवभन्दा 760 वर्ष अघि अर्थात् 296 ईसा पूर्वमा लिच्छवी शासन नेपालमा सुरु भएको पाइन्छ। अब यहाँनिर लिच्छवीकालीनका प्रमुख शासकहरू को छन् त, को थिए त भनेर अध्ययन गर्न सकिन्छ। लिच्छवीहरू मूलत सूर्यवंशी मानिन्छन्। अयोध्याका सूर्यवंशी राजा दशरथका 8औं पुस्तामा लिच्छवी भन्ने व्यक्ति भएको मानिन्छ। लिच्छवी वंशमा सुपुष्प नामका राजा भए जसलाई लिच्छवी राजवंशका संस्थापक र आदिपुरुष पनि मानिन्छ। सुपुष्प जयदेव द्वितीयको पशुपति अभिलेखमा उत्तीर्ण वंशावलीमा लिच्छवी नाम गरेका राजापछि 13औं पुस्ताका कामदेव जस्ता राम्रो रूपरङ भएका राजा सुपुष्प भए भनिएको छ। कतिपयले राजा सुपुष्पलाई नै नेपालको प्रथम लिच्छवी राजाको रूपमा मान्ने गरेको पाइन्छ। वंशावलीहरूमा भने सुपुष्पलाई चौथो लिच्छवी राजाको रूपमा देखाइएको छ। साथै गोपाल राजवंशावलीमा यिनलाई सुपुष्पदेव, भाषा वंशावलीमा पशुपुष्पवर्मा र राइट वंशावलीमा पशुप्रेखदेव भनेर नामाकरण गरिएको छ। गोपाल राजवंशावली अनुसार यिनले नेपालमा वर्ण व्यवस्था कायम गर्नुका साथै पशुपतिको देवल बनाउने, त्यसमा छाना हाल्ने, सहरलाई सुन्दर बनाउने, राज्यमा मर्यादा कायम गर्ने तथा न्यायपूर्वक प्रजाहरूको पालन गर्ने काम गरेका थिए। यसबाहेक राइटको वंशावलीमा यी राजाले पशुपति मन्दिरमा सुनको छाना हाल्नुका साथै गजुर समेत थपेर अग्लो र भव्य तुल्याएको कुरा उल्लेख छ। यसैगरी राजा सुपुष्पले भूमि वा जग्गा सम्बन्धी मर्यादा बाँधेको कुरा गोपाल राजवंशावलीमै पाइन्छ। मानदेव अर्को चाहिँ शासन सञ्चालनमा कुशल मानदेव प्रथमको शासनकालमा आएर नेपाल राज्य अझ व्यवस्थित, विकसित र बलियो बन्यो। शास्त्र जान्ने, जनताले आफ्नै परिवार ठान्ने जस्ता राजगुणहरूले युक्त यी राजाले राज्यमा आर्थिक उन्नति र शान्ति व्यवस्थाद्वारा 41 वर्ष विक्रम सम्वत 521 देखि 562 ईस्वी सम्वत 464 देखि 505 सम्म आफ्नो शासनमा स्थिरता कायम गरे। आफ्नो राज्यको मुद्रा व्यवस्थाको अतिरिक्त कला र विद्या क्षेत्रमा समेत विकास गरे। प्रथम राजदरबार, मानगृह जस्तो भव्य भवन, श्री मानाङ्क र श्री भोगिनी अङ्कित नेपालको प्रथम मुद्रा यिनकै कालमा तयार भएको थियो। यिनकै समयदेखि प्राचीन नेपालको इतिहास पनि बढी स्पष्ट र भरपर्दो भएकाले प्रथम प्रमाणिक राजा यिनैलाई मानिन्छ। यिनको राज्य पूर्वमा कोशी, पश्चिममा गण्डकी, कालीगण्डकी पारी मल्लपुरी र उत्तरमा हिमालयसम्म फैलिएको थियो। अभिलेख र स्वतन्त्र टक आदि प्रमाणिक कुराहरू मानदेवको पालामा पाइएको छन्। चाँगुनारायणको मानदेवको निरपको अभिलेख विक्रम सम्वत 521 ईसापूर्व 464 भन्दा मालीगाउँमा प्राप्त जयवर्माको ईस्वी सम्वत 163 सम्वत 107 लाई प्राप्त सर्वप्राचीन प्रमाणिक अभिलेख मानिन्छ। यसरी विक्रमको 6औं शताब्दीदेखि नेपालको प्रमाणिक इतिहास प्रारम्भ भएको पाइन्छ। मानदेवपछि महिदेव, वसन्तदेव आदि राजा भए। वसन्तदेव बालक भएकोले मन्त्रीहरू रविगुप्त र कर्मलील शक्तिशाली भए। संयुक्त शासन र फेरबदल छिटो भएकोले ईस्वी सम्वत 536 देखि 545 सम्म राजनीतिक अस्थिरता व्याप्त भएको पाइन्छ। यसपछि भौमगुप्त, गणदेव, गङ्गादेव र शिवदेव जस्ता भारदारहरूबीच शक्ति सङ्घर्ष जस्तै भयो। शिवदेवले आफ्नो भानिज अंशुवर्माको मद्दतबाट गुप्त प्रभाव बचाए पनि अंशुवर्माको प्रभुत्व बढेर शिवदेव निस्तेज बन्न पुगे। फलस्वरूप अंशुवर्मा राजा भए। मन्त्रीले राज्याधिकार लिएको यो पहिलो घटना थियो। अंशुवर्माको शासनकाल ईस्वी सम्वत 605 देखि 621 मा नेपालमा खेती, पशुपालन र व्यापार मात्र होइन, परराष्ट्र सम्बन्ध र रक्षा व्यवस्था जस्ता चौतर्फी विकासका कार्यहरू भए।
उनले कैलाशकूट दरबार अत्यन्त कलात्मक, भव्य र प्रशंसनीय तवरले तयार गराएका थिए। परराष्ट्र नीति तिब्बत र चीनसँग उनकै समयमा सफलतापूर्वक सञ्चालित भयो। उनको समयमा भारतमा हर्षवर्धन र तिब्बतमा सोङचङ शक्तिशाली साम्राज्य खडा गरेको हुनाले तिब्बतसँग उनले साँठगाँठ गरे। तिब्बती राजा सोङचङ उनले राजकुमारी भुर्कुटी चिजुको विवाह गराएको कुरा चर्चित छ। उनको समयमा प्रजाले धार्मिक उदारता तथा स्वायत्त शासन समेत प्राप्त गरेका थिए। कला तथा विद्याको समेत विकास भई जनजीवन सुसङ्गठित र उन्नत हुँदै गएको थियो। यी सब उन्नति प्रगतिको कारणबाट नेपालको इतिहासमा उनी नै सर्वप्रथम महाराजधिराज उपाधि प्राप्त शासक बन्न पुगे। विधिवत युवराज घोषणा गर्ने चलन पनि सर्वप्रथम यिनकै समयदेखि चल्यो। हिन्दू राजाको रूपमा उनले पशुपति पादानुगृहीत उपाधि समेत धारण गरेका थिए। प्रजाहित, समाधान तत्पर तथा कथम मे प्रजा सुखिना भवेत् जस्ता विशेषतायुक्त ठकुरी वंशका यिनले शब्दविद्या, व्याकरण पनि तयार गरेको बुझिन्छ। विक्रम सम्वत 678 तिर अंशुवर्माको मृत्यु भएको थियो। त्यसपछि अब चाहिँ नरेन्द्रदेव। शासन सञ्चालनको कुशल नरेन्द्रदेवको कार्यकालमा इस्वीको 7औं शताब्दीको मध्यम इस्वी सम्वत 645 देखि 679 ताका भोट तिब्बत र चीनसँग व्यापारिक सम्बन्ध स्थापना हुनुका अतिरिक्त नेपालका पूर्व पश्चिम भेगका व्यापारिक बस्ती द्रङ्गहरूको प्रभाव हुन गई नेपाल केही समयसम्म अन्तर्राष्ट्रिय व्यापारिक केन्द्र बन्यो। नरेन्द्रदेवले महाराजधिराजको पदवी लिएर परम भट्टारकको प्रसिद्धि पनि पाएका थिए। उनले भद्रादिवास राजदरबार पनि बनाए। उनको आसनमा सिंहको आकृति भएकाले सिंहासन प्रचलित भएको बुझिन्छ। त्यसपछि जयदेव द्वितीय इस्वी सम्वत 713 देखि 723 कवि हुनुका अतिरिक्त मुलुक विस्तार गर्ने महत्त्वाकांक्षी समेत भएकोले लिच्छवी शासकहरूमा उनको क्रियाकलाप पनि उल्लेखनीय रहेको छ। उनी कवि राजाका अतिरिक्त परचक्रकाम, अर्काको देश जित्ने अभिलाषा जस्तो उपनामले विभूषित थिए। उनको कविता पशुपति शिलालेखमा अङ्कित छ। लिच्छवी कालका प्रमुख राजाहरू यस प्रकारका थिए: सुपुष्प, जयदेव प्रथम, हरिदत्त वर्मा, बिर्सदेव, शङ्करदेव, धर्मदेव, मानदेव प्रथम, महिदेव, सन्तदेव, वसन्तदेव, उदयदेव, मानदेव द्वितीय, शिवदेव प्रथम, अंशुवर्मा, नरेन्द्रदेव, जयदेव द्वितीय, शिवदेव द्वितीय, जयदेव तृतीय। अब चाहिँ हामी 2.4.5 पूर्व मध्यकालबाट पछाडिको कुराहरू भोलि मात्रै अर्थात् नेक्स्ट भिडियोमा हामी अध्ययन गर्छौँ। यो एपिसोडभन्दा अगाडिको भिडियोहरू हेर्नुभएको छैन भने नेपाल परिचयको हामी फर्स्टबाट नै स्टार्टिङ पेजबाट अध्ययन गर्दै आएको छौँ। यो एपिसोडसम्म सम्पूर्ण भिडियो हेर्नुहोला। अब चाहिँ हामी नेक्स्ट भिडियोमा पूर्व मध्यकाल जहाँनिर गुणकामदेवको कुरा, त्यसपछि यो सिम्रौनगढको कर्नाटक राज्यको कुरा हुँदै अन्य कुराहरू, विविध कुराहरू यहाँनिर उल्लेख छ, यसलाई चाहिँ हामी चर्चा गर्नेछौँ। हस्, थ्याङ्क यू।